धेरै नला छोरे ला त्यसलाई धेरै लाग्छ अप्ठ्यारो एउटा लिएर बस्नुपर्छ नि त त्यसलाई त्यसलाई समार बस्थे त्यसलाई काखमा लिएर बस्नु हुन्छ काखमा लिएर बस्नु ल बस्थ्यो छोटो भएन यो भाइले अङ्कललाई बिजाउँछ त्यसलाई अहिले झड लाग्छ रिसाउँछ एउटा फसौती लौ न खुवाउन बितिसक्यो त्यस्तै हो त जुत्ता हैन साइज निक्लिसक्यो है ल ल ल ल ओहो त्यसलाई घोच्यो अब रिसा लामै होस् नि खुवाइदिउ ल ल ल अब यो माला खुवाइदिहाल न छोरी यहाँ बस्नु त्यसको मुखै चेक ल होइन नि भाइलाई ल अब भाइ खुवाइदिउँ हो पहिला के खुवाइदिउँ फर्स्ट खिरो चढाउने यहाँ बस्ने भाइसँग खुरुक्क कुर्ती नहरिकन अझै मुह लाउने नि हान्छ नि मुखले डबलले खुवाउनु पर्ने त त्यसले त्यही भएर त्यो चच्चाले खुवाएको भएर मुखै नमिठो भएर त्यसलाई खिसी गरिदियो चाँदीको सिक्काले खुवाउनु पर्यो नि खाए सिक्का अब दाल पनि अलिकति उयो भातमा केले खुवाउने त्यसैले चाँदीको यो उयो हो सिक्काले चाचाले चाँदीको चम्मच दाल हाल्थ्यो सबै यसो मिक्स गरेर सबै मिक्स गरेर जस्तो गर हो बाबा थोरै यसो मुख लगाइदियो जस्तो गरेर हो मिक्स मात्र गर्ने ल अब यसो थोरै तीनपल्ट यसको चाहिँ फोटो नआओस् भन्ठान त्यो नि अगाडि गएर बसिदिन्छ फेरि हाँसेर बस्ने फोटोमा आउने भएपछि धुम्म पर बस्ने होइन अहिले ठ्याक्कै मुख पनि मिल्दैन कस्तो सुन्दर लाग्यो कहिले टिको लाएर भाइले पैसा दिइस् छैन नि ए घोच्यो त्यो कानमा पुछ्दै गर्न त्यो एउटा रुममा किर्तिको दियो खैराको त्यसरी समाति चाहिँ ल आऊ ल होइन नि ल भाइलाई ल ओ ल टोपी नि मिलाइदियो तिमी उठ किर्ति अब त्यहाँ होइन ल भाइलाई ल पछाडि कानमा त्यता नै जाऊ साइडको कानमा घोसिन्छ जस्तो ल होइन नि ल हो त्यता घोसिसक्यो ल ओ भाइ खै बेबी बेबी खै बोलान त्यो बस्नुपर्छ के अब खिर मात्र खुवाइदियो हुन्छ अब यो खिर पनि यस्तो गुलियो माला त्यो बाई सानी सानी
सबैले खुवाएको बेला फोटो खिच्छु कोही कोही मान्छेले खुवाएर खिच्दिन मात्रै कताबाट खुवाएको यता अगाडि आएर खुवाउने ल हेर त्यो त नजिकाउनै नहुने त्यो भाइ रोइहाल्छ आज झगडा गरिदिने यो आज ज्ञानी हुन्छ यो कालो मुख पनि अहिले पैसा पनि दिनु पर्यो नि खोइ पैसा जाऊ जाऊ बेबी आयो भाइ बेबी आऊ आऊ बेबी ओ बेबी आयो टिकी लगाइदेऊ अनि भाइलाई टिकी लाऊ पहिला ल लगाइदेऊ ल एकछिनै स्न्याप रेडी हुँदैछ ल फोटो चाहिँ खिचौँ न तै पनि टिकेर पो त के बनाइदिनु नि बिस्तारै लगाइदेऊ ल अब पार्टी लगाइदेऊ त भाइलाई अनि बाबाले पैसा दिनु छ नि पैसा लिएर भाइलाई दिऊ कानामा अनि यो टाउकोमा माथि लगाइदेऊ न टाउकोमा लाऊ पैसा देऊ भाइलाई नमस्कार गर्नुपर्छ म तँलाई तिहारमा टिको लाउँछु नमस्कार गरे आशीर्वाद दिनु उता थालमा राख्देऊ आशीर्वाद दिनुहोस् भात खुवाइदेऊ भाइ अलिकति उयोले ल अब बेबीले माम खुवाउँछ नि भाइलाई ल अलिकति त्यो चाट्ने मात्रै हो क्या त्यसले छोरो गुलियो छ चाट्न देऊ न ल खुवाइदेऊ ल ओ ल भाइ भाइ निकाल ल सिकै खुवाइदिनु लागि के ल आऊ ल अब बहिनीको पालो ल यहाँ बस त यहाँ बस आऊ यहाँ बस ल पापाहरूलाई लगाइदेऊ न ल भयो ल त्यो सुकिसकेछ अहिले पानी हाल्छ पानी हाल्दै ल भयो ल पाती लगाइदेऊ न पाती लाऊ बहिनीहरूलाई नि टिको लगाइदिएर पैसा दियो त अहिले मैले त हिजो आएपछि आउनु पर्दैन ल उ त्यहाँ हो भाइको हातमा छोएर त्यहाँ राख्नु ल हो ल भयो त्यहाँ राख्नु ल भाया ए भाया जा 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 खुवाइदियो जा नमस्ते गर अङ्कललाई पहिले खुट्टा ढोग्नुपर्छ नसुकेकोपट्टि लाउँदै त्यो आशीर्वाद दे अङ्कलसँग चाहिँ लिने आशीर्वाद भोलि पर्सि दसैँमा तपाईँसँग टिको लाउन आउँछु भन् होइन ल पोस्ट दिने माम खुवाइदिने उ त्यो सानो उ त्यो डबलले उ त्यो खुवाइदेऊ खिर खुवाइदेऊ होइन ओ खाना चाहिँ दिँदैनन् भन्छ सरी भन् सरी भन् कहाँ छ तेरो भन्नु पर्दैन पैसा दिनु पर्दैन अङ्कल खुट्टा ढोग्नुपर्छ खोइ खुट्टा ढोग्नुपर्छ खुट्टा नढोगेर रोयो मैले लाउनु हुन्न भने मलाई हात ल्याइदिनुहोस् टिका आमा नि खुवाइदिनुहुन्छ के त भाया यहीँ बस न तिमी उज्यालो हाँसेर बस्छ त भाइ मात्र राम्रो आयो आमा मनपट्टि कसरी हेरेको फोटो खिच्दा कसैको अनुहार चाहिँ कति नराम्रो आएको ओ रसम फेरि यता हेर यता हेर यता हेर यता हेर भाइ यता हेर
यत्रो राखी चाहिँ केही खाँदैन त्यसलाई कम्ती चलाउन मिल्दैन हाँस्यो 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 बेबी हाँस्यो भाइ हाँस्यो यस यस ओ हँसौटे टाउको माथि गर भाइ दुबैले घोचेर रोक के यसो म दारी यसो लगाइदिन्छु त हुन्छ अनि यही हो किरीले भने भाइ सानो भाइ शान्ति सिधा बस मोबाइल हटा। यहाँ भाइसँगै टाइस ल मोबाइल हटा ल कति उज्यालो नजिक दिदी नै नजिक बस्नु पर्ने थियो त्यसलाई त्यो नरुन र खुसी हुन